दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीबाट सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् कार्यक्रम सुरुवाततर्फ लागौं। नदी नियन्त्रणमा कोशी बक्राहा नदी व्यवस्थापन आयोजना। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत कोशी तथा बक्राहा नदी व्यवस्थापन आयोजना विराटनगरले कोशी अञ्चलभित्र पर्ने सुनसरी मोरङ, धनकुटा सङ्खुवासभा, तेह्रथुम र भोजपुरका जिल्लाहरूमा विभिन्न नदीनाला तथा खोला खोल्सीहरूमा जलबाट उत्पन्न हुने प्रकोपको जनसहभागिता मार्फत दिगो र भरपर्दो व्यवस्थापन गर्दै आइरहेको छ। यस नदी व्यवस्थापन आयोजनाले मुख्य गरी नदी कटान तथा गल्छी नियन्त्रणका लागि निरन्तर कार्य गर्दै आइरहेको छ। पछिल्लो समयमा खास गरी तराईका जिल्लाहरूमा यो नै चुनौतीको मुख्य विषय पनि बन्न पुगेको छ। स्थानीय स्तरमा पाइने बाँस, अमृसो, खैर लगायतका वनस्पतिहरूको प्रयोग गरी बायो इन्जिनियरिङका माध्यमबाट पनि जलबाट उत्पन्न प्रकोप व्यवस्थापन गर्दै आइरहेको छ। नदी व्यवस्थापन आयोजनाले आफ्नो कार्यक्षेत्रभित्र पर्ने जिल्लामध्ये सबैभन्दा बढी जल उत्पन्न प्रकोपबाट प्रभावित जिल्ला मोरङमा संरक्षणको काम गरिरहेको छ। चुरे पर्वतबाट निस्केर बग्ने विभिन्न नदीहरू जस्तै चिसाङ र डाँस पनि उत्तिकै संवेदनशील तथा जोखिमयुक्त देखिन्छन्। यी नदीहरूका छेउछाउमा बस्ने पूर्व पश्चिम राजमार्ग उत्तरका जनता हुन् या दक्षिणका जनता उत्तिकै प्रभावित बनेका छन्। यी खोलाको कटान तथा डुबानका कारणले हजारौं बिघा जमिन, गाउँ बस्ती, मठ मन्दिर, विद्यालयहरू बगरमा परिणत भएको तितो यथार्थ स्थानीयहरूसँग ताजै छ। राति बर्खा जेठ लागेपछि त कुनै दिन मजाले निदाइदैन थियो होला। यो बाँध बाँध्नेपछि कहिलेकाहीँ निन्द्रा चाहिँ मजाले छ अहिले गाउँ। यहाँ हामीले हरेक दिन हरेक रात जस्तो बाढी आउँथ्यो। त्यति बेला यहाँ पोका पत्याएर ट्र्याक्टरमा हालेर माथि गाउँसम्म जानुपर्ने, घर खाली गरेर छोडेर हिँड्नुपर्ने स्थिति छ। बाढी आउँदाखेरि चाहिँ एकदम हामी आथ्यौँ। अब कता जाउँ के गरौँ भनेर धेरै आथ्यौँ हामी। एकैचोटि राति 12 बजे राति बाढी आइदिन्छ, कति 11 बजे राति सुतेको बेलामा आइदिन्छ। अनि कता भाग्नु के गर्नु भनेर हामी एकदम दुःखद हुन्छौँ। हानिहाले भए त उठ्नु नै परिजान्थ्यो। पहिले चाहिँ यहाँ तल थियो, त्यहाँ चाहिँ हानेर उठ्नु पर्यो। अनि त्यहाँबाट यता आएर बसेपछि अहिले पोहोर चाहिँ हामी एकदम अति चिन्तित भएका थियौँ। नदीबाट उत्पन्न प्रकोप नियन्त्रणका लागि आयोजनाले अति प्रभावित नदीका दुवै किनारमा तटबन्ध निर्माण गरिएकाले अब भने स्थानीयहरू ढुक्क भएका छन् भने आयोजनाप्रति आभारी देखिन्छन्। काट्नुभन्दा अगाडि त यहाँ त्राइमामै थियो। हामी सबैजना लाग्यौँ रिक्वेस्टमा। तपाईँको अफिसले चाहिँ यति कुरा हेरिदिएको छ, हामी अति खुसी छौँ। र अरूभन्दा पनि यो बस्ती यो सानो बस्ती छ यहाँ देखिराख्नु हजुरहरूले, यो बस्ती त यसपालि लानेवालै थियो। अनि हुँदा तपाईँको यो खोलो यहाँबाट गइसकेपछि तपाईँको चाहिँ यो फाडाईको चाहिँ मेन रोड त्यो चाहिँ हुलाकी मार्ग छ। त्यो हुलाकी मार्गदेखि यताका घर भन्नुहुन्छ भने सबै जलमग्न हुन्थे। अब यी सबै घरहरू बचे, खेती बच्यो, किसानहरू सबै खुसी छ। त्योबाट खोजीमेली गरेर राखेको ठाउँ पनि राख्न पाइयो कमाएर। 200-250 घर जति विस्थापित हुनबाट बचियो। खेतीयोग्य जमिनहरू कमसेकम 1000 बिघा जति जोगिन पायो यो बाँध्ने गर्दा। यदि बाँध थिएन भने सबैजना सुकुम्बासी हुन्थे, सबैजना घरविहीन हुन्थे, धेरैले दुःख पाउँथे। यो बाँध समयमा चाँडोभन्दा चाँडो बन्देको हुनाले हामी सबैलाई राहत भएको छ। हामी विस्थापित हुनु परेन, हामीले खेती गरेर खान पाउने भयौँ। नभए रातको निन्द्रा, दिउँसोको भोक हुने थिएन। यी दुई खोला किनारका स्थानीय बासिन्दाहरू राज्यको उपस्थितिलाई मुक्त कण्ठले प्रशंसा गर्दै बाँकी स्थानहरूमा पनि यस्तै प्रकारका संरचना बनाई जनताको थाक थलो जोगाइदिन आग्रह समेत गरेका छन्। अर्कै फरक भइगयो नि, किनभने अब भएको जग्गा बच्यो होइन।
मान्छेकै घर जग्गा अब रहेका त बचे नि त, धेरै फरक हुन्छ नि बाँड्नु र नबाँड्नुमा त। भागै त थियो त। यहाँ तपाईँको अब खोलो सानो खोलो लागेको हो र यो अहिले पनि नभए अस्तिकै बाँध्नु फेरि यता जान्थ्यो खोलो, यो नबाँधेको भए यता सिधै जान्थ्यो। निकै धेरै ढुक्क भइगयो नि। अब तल पनि अर्को कुन टोलीले बाँधिदियो। अब तपाईँको अझ हामीलाई जेसिबीले एकपल्ट आएर त्यहाँबाट त्यो माथि ठ्याक्क सोझ्याएर गरिदियो। यहाँ हाम्रो खेत अरू निक्लिन्थ्यो पनि होला, केही खेती लगाइन्थ्यो होला। यहाँ खेत जग्गा त तपाईँको भन्नु पो अहिले खोलामा देखिएको छ त, यहाँ थुप्रो खेत पो गएको छ त। झोला लिएर हिँड्थ्यो राति भेला आएपछि। अहिले अति आनन्द छ सबैलाई, लालाबाला सबै गाउँ छिमेक सबैलाई। अहिले त्यो तटबन्ध गरेपछि यहाँको ठाउँको लागि अति राम्रो छ। हेर्नु माथि तपाईँको अब धन्न यहाँबाट त्यो तल बाँसघारी जति लम्बाइ छ त्यति चाहिँ उ गरेपछि यहाँको सबै जनतालाई अति नै राम्रो हुन्छ। हजुर बाट हान्दा त अब तलैसम्म हान्छ नि त, यहाँबाट जुन यहाँबाट पस्दा त अझै यहाँ माथि छ म्यान गौडा त। अब यहाँ माथि बाँधेन भने धेरै नै क्षति हुन्छ। हजुर पहिला बाँधेको ठाउँबाट पसेको त्यो भन्दा अझ अलिक माथि बाँधिने त्यहाँबाट जाली नै छैन। यो माथि सिरानबाट गऱ्यो पस्यो भने त यो सबै अझै सर्कट पार्छ। लेटाङ नगरपालिकाको वडा नम्बर 9 डाँस खोलामा लाखौं मूल्य बराबरको विद्यालयको जग्गामा बाँध निर्माण गरिएपछि स्थानीयहरूले विद्यालय तथा आसपासको क्षेत्र सुरक्षित भएको बताएका छन्। उपभोक्ता समिति निर्माण गरेका छौँ। उपभोक्ता समिति मार्फत नै काम भइरहेछ। जनस्तरबाट पनि ठुलो उत्सुकता छ। यो आफैमा एउटा सार्वजनिक विद्यालयको जग्गा पनि भएको हुनाले, श्रीमाविको जग्गा भएको हुनाले अलि बढी हामीले ओडाले पनि यसलाई फोकस गरेका छौँ। र कोशी बक्रा प्रोजेक्टले पनि अत्यन्तै विपदको बेलामा अत्यन्तै यो चाहिँ जग्गाको करिब 2 बिघा जग्गाको अस्तित्व नै नामेट हुने बेलामा यो जुन काम गरिदिएको छ हामी अत्यन्तै खुसी पनि छौँ। कोशी बक्रा नदी नियन्त्रण परियोजनाबाट हामीलाई लगभग 249 मिटर जति ठाउँमा यो तटबन्धन गरिदिएर विद्यालयको जग्गा संरक्षण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकाले हामी विद्यालय परिवार कोशी नदी नियन्त्रण परियोजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आभार प्रकट गर्न चाहन्छौँ। विद्यालयको सम्पत्ति अबका केही समय पछाडिसम्मका लागि चाहिँ निर्ढुक्कका साथ प्रयोग गर्न पाइने भयो, सुरक्षित भयो, यसलाई प्रयोग गर्न हामीले सकिने अवस्था आयो भन्ने कुरामा हामी अब विश्वस्त छौँ। र भोलिका दिनमा यो विद्यालयको लगायत छरछिमेकीका अन्य साथका जग्गा जमिनमा पनि उक्त नदी नियन्त्रण परियोजना लगायतका अन्य सङ्घ संस्थाहरूबाट, स्थानीय निकायबाट, प्रदेश निकायबाट पनि यसलाई तटबन्धनमा सहयोग पुग्छ भन्ने हामीले आशा लिएका छौँ। बनेकोमा धेरै सजिलो भयो। हाम्रो विद्यालयको जग्गाहरू अब आफ्नो सुरक्षित भयो, खोलाले कटान गर्न पाएन, धेरै उयो राम्रो हुँदैछ। यो हाम्रो विद्यालयको जग्गा होइन बगरमा परिणत हुने अवस्था आदि त बगर नै भइसकेको र अरू पनि बाँकी रहेको पनि फेरि बगरमै परिणत हुने अवस्था हुन लागिरहेको थियो। र यो बाँध बनिकन अहिले अरू बगरलाई पनि हामीले खेत बनाएर धेरै राम्रो भएको छ र जग्गा अति नै सुरक्षित भएको छ। जुन एउटा नेपाल सरकारकै जग्गा सुरक्षित हुनु भनेको एउटा नेपालकै सम्पत्ति जोगिनु पनि हो। त्यसले गर्दाखेरि यसले धेरै राम्रो भएको छ। अहिले देख्दा चाहिँ प्रत्यक्ष रूपमा विद्यालयको खेतलाई संरक्षण गरेको देखिए पनि हामी अप्रत्यक्ष रूपमा हामी पनि यहाँ सरोकारवाला छौँ। यहाँ चाहिँ विद्यालयको भन्दा पनि हाम्रो चाहिँ धेरै संरक्षण भएको हामीले महसुस गरेका छौँ। किनभने यो यहाँ विद्यालयको मात्रै नभएर यहाँबाट उता गैरीपट्टि खोला पस्ने हुँदा यो विद्यालयले जुन ठाउँमा जाली संरचना सिर्जना गर्यो त्यो चाहिँ हामी यहाँका स्थानीयवासीलाई पनि धेरै राम्रो महसुस गरेका छौँ। र अहिलेसम्म हामीले यता सामान्य यी स्थानीय स्तरमा बाँधेका साना साना बाँधहरूभन्दा यो चाहिँ धेरै बलियो र राम्रो पनि हामीले महसुस गरेका छौँ। प्रकोप बढिरहेको तर बजेटको कमी भएका बेला स्थानीय सरसामानहरूको प्रयोग गरी सस्तोमा आपतकालीन संरक्षणका लागि संरचनाको निर्माण गरिएको प्राविधिकहरू बताउँछन्। यहाँ यो साइडमा चाहिँ एकदम सहयोग रह्यो स्थानीयहरूको होइन। खासै केही पनि विवाद बाधित भएन। ठिकै छ उहाँहरूले सहयोग गर्नुभएको। चुनाव प्रक्रियामा सुरुमा उहाँहरूले निवेदन दिनुहुन्छ अफिसमा होइन, योजनाको माग गर्नुहुन्छ। त्यसपछि हामी साइटमा आएर अनुगमन गर्छौँ। र यहाँ यो साइडको कुरा गर्दाखेरि यहाँ आएर हामीले अनुमान गर्दाखेरि सुरुमा यो बाँधै पुरै भत्काएको थियो। पानी पनि यहाँ भित्र फसेको त्यो देखिन्थ्यो त्यतिखेर होइन। अनि त्यसले गर्दा क्रिटिकल ठाउँ जस्तै लागेर यहाँ गरेको र प्रक्रिया पनि त्यही हो। पहिला हामी के अरे निवेदन दिन्छ उहाँहरूले, अनि हामी साइडमा आएर हेर्छौँ, यहाँ के अरे अनुमान गर्छौँ। र एकदम क्रिटिकल रहेछ भने
सुरु गर्छौँ के अरे योजना पार्छौँ। हेर्ने भनेको सबभन्दा प्रभावित एरिया होइन, कति प्रभावित छन्, जोखिम कस्तो छ। एक त पैसा हुँदैन, कम पैसा हुन्छ, बजेट थोरै हुन्छ, त्यसमा पनि काम धेरै गर्नुपर्ने अवस्था हुन्छ कि। अनि छनौट गर्दाखेरि हामी अति प्रभावित, धेरै ठाउँमा घुम्यौँ हामी, चिसाङका तलदेखि माथिसम्म हेर्दै जाँदाखेरि यहाँ चाहिँ अलि एकदमै बढी प्रभावित भएको एरिया देख्यौँ र हामीले यसलाई पहिलो प्राथमिकता राखेर छिटै नै काम सम्पन्न गर्ने तरिकाले अगाडि बढ्यौँ। सम्पूर्ण सहयोगी देखिए, पोरपरा त्यहाँ एकदम प्रभावित भएर जग्गा बगाएको, खेत बगाएको धेरै नै देखियो। यहाँ हामीले पनि प्रत्यक्ष देख्यौँ। अनि त्यसले गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्यौँ। नदी नियन्त्रणको काम कतै उपभोक्ता समितिबाट त कतै ठेकेदारबाट गरिएको बताइन्छ। खोलाको सतह उचालिँदै गएकाले खतरामा परेको जमिन र जनताको सुरक्षाको लागि समयमै काम गर्नुपर्ने स्थानीय बुद्धिजीवीहरू बताउँछन्। नदी नियन्त्रण जस्ता कार्यलाई प्रभावकारी बनाउन उपभोक्ताहरूलाई सजग गराउनु पर्ने र सरकारका सम्बन्धित निकायहरू बीच समन्वय पूर्व तयारी हुनुपर्ने देखिन्छ। चिसाङ, डाँस लगायतका नदी नियन्त्रण कार्यक्रम अन्तर्गत नदीको दुवै किनारमा मुहानदेखि पुछारसम्मका विभिन्न अति प्रभावित स्थानसम्मै नदी नियन्त्रण गरिँदै आएको छ। जलबाट उत्पन्न प्रकोपका क्षेत्रमा काम गर्ने अनेकौं निकाय छन् र तिनले आफ्नै ढङ्गले काम गरिरहेकाले समन्वयात्मक र एकीकृत ढङ्गले काम गरी बजेट र समय खेर नफाली संरक्षणका काम सफल पार्नुपर्ने सम्बन्धित व्यक्तिहरूको भनाइ पाइन्छ। तराईका भूभागहरू चाहिँ खास गरेर विपदमा पर्ने स्वाभाविक नै हो। त्यसबाट अछुतो पथरी शनिश्चरी नगरपालिका पनि छैन। खास गरेर पथरी शनिश्चरी नगरपालिकामा विपद सम्बन्धी समस्या सिर्जना गर्ने भनेको चाहिँ बक्रा नदी हाम्रो पूर्वको सीमा भएको कारणले गर्दा एउटा नदी हो। पश्चिमतिर चाहिँ डाँस खोला छ, डाँस खोलाले पनि त्यसले विपद सिर्जना गर्छ। तर हामीहरूले पछिल्लो समयमा चाहिँ बक्रा नदी नियन्त्रण र डाँस खोला नदी नियन्त्रणको निमित्त सङ्घीय सरकारसँग प्रयत्न गर्दाखेरि चाहिँ अहिले राष्ट्रिय योजनामा समावेश भएको छ। बक्रा नदीमा हुनसक्छ यसपालि 4 करोड रुपियाँ र जहिले 1.5 करोड रुपियाँ जति चाहिँ डाँस नदीमा सङ्घीय सरकारबाट विनियोजन भएको कुरा जानकारीमा आएको छ। अब यो बिचमा चाहिँ केही समस्याहरू सिर्जना हुन्छन्, त्यसलाई हामीले हाम्रो तर्फबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ र सुक्खा मौसम भएपछि नदी नियन्त्रण गर्ने कामलाई हामी गतिविधिका साथ अगाडि बढाउँछौँ। मोरङका विभिन्न नदीहरूमध्ये चिसाङ र डाँस खोला पनि जल उत्पन्न प्रकोपका दृष्टिले संवेदनशील मानिन्छन्। यस खोलामा पनि कार्यालयले विस्तृत परियोजना विवरण तयार पारी नदीका दुवै किनारमा मुहानदेखि पुछारसम्म संरक्षणको कार्य गर्दै आइरहेको छ। नदीको उत्तरी भेगमा पर्ने लेटाङ भोगटेनी नगरपालिका, बाहुनी, केरोन, दरबेसा, होक्लाबारी, राधानगर लगायत रङ्गेली नगरपालिका क्षेत्रभित्रका स्थानहरूमा नदी नियन्त्रण र प्रकोप व्यवस्थापनको काम भइसकेको छ। यसबाट हजारौं हजार बिघा जमिन सुरक्षित हुनुको साथै सयौंको ज्यान बचेको छ। यो नदी हेर्दा नपत्याउने खोलाले बगाउँछ भन्ने उखान जस्तै प्रकृतिको छ। नदी किनारमा आयोजनाले प्रकोप नियन्त्रणका लागि चेकड्याम, स्पर, तटबन्ध बनाउनुका साथै त्यसलाई दिगो बनाउन बायो इन्जिनियरिङ विधिको प्रयोग गरेको पाइन्छ। बायो इन्जिनियरको सवालमा चाहिँ यहाँ लगाउँछन्, पहिला यो उत्तरपट्टि लगाउँदै आछन्, यो अब तुरुन्तै लगाउँछन् यस एरियामा जसको जमिनहरू यहाँ पर्दछ उहाँहरूले लगाएका पनि उनी बिरुवाहरू रोप्ने क्रम जारी हुन्छ होइन। बिरुवाहरू रोपेर छेउछेउमा बिरुवाहरू लाउने क्रम हाम्रो जारी नै हुन्छ। भर्खर अब यो तटबन्ध गरिरहेको छु भने अब हाम्रो संरक्षण भयो, जग्गाको विद्यालयको सम्पत्ति जोगिएकोमा एकदम खुसी छु। जलबाट उत्पन्न हुने प्रकोपमा कमी आएको छैन।
चुरे संरक्षण पनि सोचे अनुसार हुन सकेको छैन। यस क्षेत्रबाट बग्ने नदीबाट उत्पन्न हुने प्रकोप नियन्त्रणका लागि विस्तृत योजना बनाई संरक्षणका काम सङ्घीय सरकारबाटै गर्नुपर्ने माग आएको छ, किनकि यसभित्र विशेषज्ञता छ। पेन्डेमिकको अवस्थामा पनि अब देशैभरि छरिरहेका हाम्रा नदीनाला सिँचाइ आयोजनाहरूमा उपस्थित भएर काम गर्ने प्राविधिक इन्जिनियरहरू, डिभिजनल इन्जिनियरहरू प्रति वास्तवमै हाम्रो विभाग चाहिँ नि गौरवान्वित छ र उहाँहरूले जुन काम गर्नुभएको छ यो अप्ठ्यारो परिस्थितिमा पनि र बस्तीहरू जोगाउनु भएको छ, किसानहरूलाई चाहिँ नि जुन नहरमा पानी दिएर विभिन्न चाहिँ नि धान खेतीहरू लगाउनुको लागि सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ म विभागको तर्फबाट र महानिर्देशकको तर्फबाट पनि एकदमै धन्यवाद दिन चाहन्छु। र समयक्रममा अब सबैलाई त नभनौँ, त्यसमा पनि हाम्रो कार्य सम्पादन उत्कृष्ट हुने साथीहरूलाई चाहिँ नि हामीले पुरस्कार पदकहरूको लागि चाहिँ नोमिनेसन गर्छौँ। उर्लेर बग्ने चिच्चाङ तथा डाँस लगायतका खोलामा गरिएको तटबन्धले स्थानीयलाई बचाएको नदी किनारका बासिन्दाहरू बताउँछन्। यो बाँध बनिसकेपछि यहाँका स्थानीयहरू ढुक्कले बस्न पाएका छन्, नभए यो बनेको थिएन भने यहाँ जाने 100औं बिघा जग्गा र करिब 200-250 घर जोखिमको अवस्थामा थिए। पोहोरको बाढीले चाहिँ यहाँ हाम्रो ड्याम लागेकाहरू यी पुराना 60 सालमा लागेका यो ड्यामहरू क्षति विच्छेद पारेर यहाँनिर लगभग 150-200 घर बस्तीहरू बगाउने त्यो डर थियो हामीलाई। जुन अहिले कोशी बक्रा अफिसले यो हेर्न थालेदेखि, चिसाङ नदीलाई हेर्न थालेदेखि यो 78 सालमा आएर यहाँनिर निकै यो 5-7वटा स्टडहरू र यो हाई ड्यामको काम भएको छ। यो चाहिँ एकदम गाउँवासीको लागि खुसीको कुरा छ। यसले गर्दाखेरि लगभग 150-200 घरहरू अहिले अब निर्धक्क साथ बस्न सकेका छन्। यहाँ पनि लान्छ भनेर डरले रातभरि नसुतिकन यहाँ बस्यौँ। अनि बाँधमा आएर रातभरि आएर बस्यौँ। उहाँ माथि नयाँ बाँध थियो भर्खर, तर त्यो माथिबाट के अरे यस्तो ढुङ्गाको जाली बनेको थिएन, यस्तै गिटी मात्रै हालेको थियो। त्यो बनाउन नपाइकन माथि रातभरि आएर हामी 11 बजीसम्म बस्यौँ त्यो बाँधमा। हामी घर गएपछि राति नै आएर त्यो बाँध त कति र बिहान त छैन। जलबाट उत्पन्न प्रकोप व्यवस्थापनको काम सधैँ पालिरहने, भोलि गरौँला भनेर पर्खने काम होइन। यो काम जति ढिलो गरिन्छ त्यति नै खर्चिलो हुन्छ। जनताले पनि क्षति बेहोरिरहनु पर्छ। यस्तो काम त देशैभरि एकैसाथ बजेटको व्यवस्था गरी तत्काल सम्पन्न गर्नुपर्छ। नत्र अलिकति काम गर्यो, वर्षामा बगायो, फेरि अर्को वर्ष त्यसै गर्यो, बजेट पनि बर्बाद, जनता पनि सधैँ त्रसित। यो दशा देशमा राखिरहनु हुँदैन। हाम्रो चाहिँ नि सङ्घ, प्रदेश र स्थानीय सरकारले नदीहरू यी प्रकारका हेर्ने भनेर छुट्याइएको छ। यसमा ठुला नदीहरू जति सङ्घले हेर्ने, मझौला नदीहरू प्रदेशले र सानातिना खोल्सीहरू चाहिँ नि स्थानीय सरकारले, र यसलाई चाहिँ नि अब सङ्घले हेर्नेको ठुला नदीहरूमा चाहिँ नि हामीहरूले कामहरू गरिरहेका छौँ। करिब 30-35वटा नदी छ अहिलेलाई हाललाई। र हाम्रो चाहिँ नि सबै कार्यालयहरू, किनकि बढी जोखिम तराईमा भएको हुनाले तराईमै हाम्रो चाहिँ नि कार्यालयहरू छ र त्यहाँ चाहिँ नि हामीहरूले ठुला नदीहरू प्रायः सबैमा चाहिँ नि हामीहरूले काम गरिरहेछौँ। झन्डै 30वटा नदीहरू छन् होला। र यसमा पनि हामीले के भनिरहेका छौँ भने हामीले यी नदीहरूको डिपिआर, गुरु योजना, मास्टर प्लान बनाएर काम गरिरहेका छौँ र सो अनुसार प्रदेशले पनि स्थानीय सरकारले पनि लगानी गर्छ भने, हाम्रो डिजाइन एस्टिमेट अनुसार लगानी गर्छ भने हामीहरू सहकार्य गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। र त्यसले गर्दा त्यही अनुसार हाम्रो डिजाइन एस्टिमेट अनुसारको तपाईँहरूले बनाइदिनुहोस् यदि, र त्यो पनि कहाँ बनाउने भनेर तपाईँहरूले भन्नुहोस्, हामीहरू त्यो ठाउँ पनि छुट्याइदिन्छौँ भनेर हामीले चाहिने त्यो कुराहरू अगाडि बढाएको छौँ। हामीले जसलाई पनि भेट्दाखेरि थियो र एउटा अब कसरी जाने एउटा मिटिङै गरेर अगाडि बढ्नुपर्छ कि कसरी, त्यो पनि हामीले चाहिँ नि अब गर्नुपर्ने भएको छ। यस्ता कार्यलाई राज्यले पनि प्राथमिकता दिई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। बीचमा यो कोभिड आयो, कोभिड-19, जसले गर्दाखेरि देशैभरि लकडाउनको अवस्था भइसकेपछि हामीले हाम्रो सेड्युल अनुसार चाहिँ नि काम गर्न पाएनौँ
र त्यस आधारमा चाहिँ अब कति आयोजना सिँचाइ विशेष गरी सिँचाइ आयोजनाहरूमा चाहिँ हाम्रो खर्च हुन नसकेको अवस्था छ। तर यो कोभिड हुँदाहुँदै पनि अब यो जलोत्पन्न प्रकोप व्यवस्थापनतिर चाहिँ हामीले विभिन्न इमर्जेन्सी कामहरू चाहिँ हामीले गर्नै पर्ने हुन्छ र बस्तीहरू बचाउन के अरे खेतीयोग्य जग्गाहरू बचाउन को लागि गरेको कामहरूको भुक्तानी दिनको लागि चाहिँ हामीले गरेको रकमान्तरको केही चाहिँ नि ढिलो भएको थियो। तर चाहिँ अहिले त्यो समस्या समाधान भइसकेको छ। खोला उस्तै हुन्, पानीको प्रकृति पनि उस्तै हो। मोरङका नदी खोलामा प्रयुक्त प्रविधि प्रयोग गरी अन्त पनि जलबाट उत्पन्न प्रकोप रोक्न सकिन्छ। देशका जनता आफ्नो जीवधन माटो जोगाउन जुटेका छन्। कर्मचारी पनि आफ्नो अध्ययन, अनुभव र अनुसन्धान देशमै लगाउन र देशको माटो बचाउन प्रतिबद्ध छन्। यिनको जोश, जाँगर र समर्पणलाई राज्यले चिन्नु छ। यिनलाई थप अघि हिँड्न दिनु छ। चुरे संरक्षण भनेर चर्चा गरेको धेरै भइसक्यो। चुरे बचाउने नाममा अनेकौं नामका संस्था दरिएका छन्, तर हालत उस्तै छ। किनारका जनताको रुवाबासी रोकिएको छैन। चुरेबाट बग्ने तराईका विभिन्न नदीले चुरे काटेको काटै छ, माटो बगाएकै छ, बाढीले तराईमा क्षति पुर्याएकै छ। यो समस्याको स्थायी समाधानमा नदी व्यवस्थापन आयोजना जस्तै अन्य सरकारी निकायलाई पनि आवश्यक बजेट दिई पूर्ण रूपमा सक्रिय बनाई तोकिएकै समयमा सफल बनाउनु छ। स्थानीय पालिकाहरूसँग गर्नुपर्ने जसरी समन्वय हो त्यो चाहिँ हामीले अलिक राम्रो तरिकाले भएको छैन। चुरेको साथीहरूले काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूले आफ्नो तरिकाले ठेक्का लगाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ त्यो स्थानीय समुदायलाई उता समिति बनाउनु लगाएर उनीहरूले बिहोर्नै नसक्ने जाने दायित्व थुपारिदिन्छ। यस्तो अवस्था छ। नीतिगत रूपमा आउनु पर्यो चुरे र त्यही अनुसारको कार्यान्वयन गर्नु पर्यो। अनिवार्य रूपमा स्थानीय पालिकासँग त्यसको सहकारी हुनु पर्यो। यदि सहकारी नहुँदाखेरिको अवस्थामा चाहिँ उहाँहरूलाई कहाँ आवश्यकता पर्छ, कहाँ उचित ठान्छ, उहाँहरूको बुझाइ कहाँ रहन्छ, त्यहाँ काम गरिदिनुहुन्छ। अब हामीले यो पटक पटक चुरेको कार्यक्रममा बस्दाखेरि चाहिँ कुरा गरेको छौँ चुरेसँग। र चुरेले अब गरेको कामको सन्दर्भमा चाहिँ सन्तोषजनक चाहिँ स्थानीय पालिकाहरू कोही पनि छ भन्ने मलाई लाग्छ। कामको हिसाबले भन्यो भने त स्थानीय पालिका नै हो नि त, होइन? त्यसो कारणले गर्दाखेरि स्थानीय ठाउँको काम गर्नको लागि पालिकालाई जिम्मेवारी दिँदाखेरि अझ राम्रो, दिन नसक्दाखेरिको अवस्थामा पनि नीतिगत रूपमा स्थानीय पालिकालाई दिनुपर्ने अवस्था यदि छैन भनेदेखि चाहिँ स्थानीय पालिकासँग सही तरिकाले समन्वय चाहिँ गर्नु जरुरी छ। चुरेको समस्या यतिखेर पहिरो गएको बेला उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। नदीमा बाढी आइरहेको छ, उहाँ कहाँ हुनुहुन्छ मलाई त, मैले उहाँलाई चिन्दिनँ। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने माथि काठमाडौँमा बसेर डिजाइन गर्ने होइन, यहाँ बसेर गरिनु पर्यो डिजाइन है। अनि यसलाई स्थानीय तहलाई जबसम्म चुरेको पावर हस्तान्तरण गरिँदैन तबसम्म यो चुरेले काम गरे जस्तो मलाई चाहिँ लाग्दैन है। त्यसो हुँदाखेरि चुरेका साथीहरूले के गर्नु पर्यो भने यहाँको पहिरोसँग लड्ने जनप्रतिनिधि हुन्, यहाँको खोला नालासँग लड्ने जनप्रतिनिधि हुन्। यहाँ पहिरो जाँदा यहाँको जनप्रतिनिधिलाई चाहिँ आवाज आउँछ, त्यहाँ जनआवाज हामीलाई आउँछ। त्यसो हुँदा चुरेको चाहिँ त्यो मेन पावर सहित नगरपालिकालाई हस्तान्तरण गरिनुपर्छ। राष्ट्रपति चुरे संरक्षण समिति अन्तर्गतको काम हाम्रो पहिलेको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग थियो, त्यस अन्तर्गत नै हामीलाई दिएको थियो पहिले। अनि हाम्रा डिभिजनहरू, सब डिभिजनहरूले त्यस सम्बन्धी काम गर्थे र पछि अहिले आएर चाहिँ यो राष्ट्रपति चुरे संरक्षण विकास समितिले आफ्नै कार्यालयहरू पनि सायद स्थापना गरेको छ र स्थानीय निकाय मार्फत पनि खालि वाटर सेडहरूमा काम गरेको छ। र वाटर सेड वास्तवमा नदी नियन्त्रणको लागि वाटर सेडमा चाहिँ नि अब यो संरक्षणको काम गर्नु अति नै जरुरी छ। तर उहाँहरूले चाहिँ अलिकति प्लान वेमा होइन, योजनाबद्ध रूपमा नगरेर कतै गर्ने कतै नगर्ने, कतै पुरा नगर्ने, अधकल्चो छोड्ने गर्दाखेरि चाहिँ जति बनाएको संरचनाहरू पनि भत्किने, नबनाएको ठाउँमा चाहिँ नि क्षति पुग्ने अवस्था भएको हुनाले अब हामीले चाहिँ पटक पटक अब यो हामीले गर्दाखेरि हाम्रो जुन एउटा जल उत्पन्न प्रकोप व्यवस्थापन नीति छ त्यस अनुसारले नै वाटर सेडको चाहिँ नि संरक्षण गर्ने, अनि तल चाहिँ नि तपाईँको के अरे फ्लड प्लेन छ नि त्यसमा चाहिँ इम्ब्याङ्कमेन्टहरू गराउने, स्परहरू गराउने, त्यसमा चाहिँ समन्वय हुनुपर्छ भन्ने हामीले भनिरहेको अवस्था चाहिँ छ। र पटक पटकको चाहिँ नि भेटघाट छलफल हुने कुरा त भइरहेकै छ र त्यसअनुसार भविष्यमा काम होला भन्ने हामीले आशा राखेको।
यति समयमा यो काम सक्नै पर्ने गरी काम गर्नु छ। यसतर्फ राज्यरथी र योजनाकारले गम्भीर ध्यान दिनु छ। हस्त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेर समयको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।